धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार मेरो समातनी मित्र, तपाईँलाई जीवन उपयोगी कुनै न कुनै सन्दर्भहरू प्रस्तुत गरिरहने यो मेरो च्यानलमा अपार प्रेमसित हार्दिक स्वागत र नमन गर्दछु। आज पनि नयाँ शीर्षकको नयाँ भिडियो मार्फत नयाँ जानकारी दिने क्रममा आज मैले यस्ता लक्षण देखेँ, तपाईँले व्यवस्था नगर्नुहोस्, तपाईँलाई क्यान्सर हुनसक्छ। आज म तपाईँलाई यो स्वास्थ्य सामग्रीको विषयमा जानकारी दिँदैछु। घाँटीमा क्यान्सर हुनसक्छ है। अहिले पछिल्लो समयमा यो अर्बुद रोगले मान्छेलाई यति धेरै समस्या, मान्छेलाई एड्स लागोस् या अन्य कुनै रोग लागोस् मान्छेले सहन सक्छ, मान्छे अलि बढी बाँच्न सक्छ। तर यो क्यान्सरले मान्छेको धन सम्पत्ति पनि स्वाहा पार्छ, जीवन पनि स्वाहा पार्छ। त्यसैले क्यान्सर निकै घातक, निकै डरलाग्दो रोग हो, अलिकति सतर्कता अप्नाउन जरुरी हुन्छ। त्यसैले म आज तपाईँलाई घाँटीको क्यान्सरसँग सम्बन्धित विषयमा जानकारी दिन्छु। कस्ता लक्षणले घाँटीको क्यान्सर हुँदैछ भन्ने कुराको सङ्केत गर्दछ त भन्ने विषयमा, यो अब घाँटीको क्यान्सर भन्नाले खाना खाने नलीको क्यान्सर, फोक्सोभन्दा माथि आवाज आउने ठाउँको क्यान्सर, बाहिरी भागमा हुने क्यान्सर है, यो थुक ग्रन्थीमा हुने क्यान्सर हो भन्ने बुझिन्छ घाँटीको क्यान्सर भन्नाले। अझै सजिलो तरिकाले बुझ्नका लागि मुखबाट सुरु भएर खाना खाने नली हुँदै तल पेटसम्म जोडिएको है जुन भाग हुन्छ त्यो भागसम्म हुने रोग घाँटीको क्यान्सर पर्छ, जुन दुई किसिमका हुन्छन्, एउटा कण्ठीय भयो र अर्को अतिकण्ठीय भयो। यो दुई प्रकारका हुन्छन्, कण्ठीय र अतिकण्ठीय भनेर व्याख्या गर्ने गरिन्छ होइन। यो अतिकण्ठीय क्यान्सर कण्ठबाट विकास हुँदै जान्छ, जुन मुखको पछाडिपट्टि र नाकको प्वालको भित्रपट्टि हुन्छ। कण्ठीय क्यान्सर मान्छेको आवाज बक्स हुन्छ नि, भोकल कर्ड हुन्छ नि, हो यो आवाज बक्स भनेको कण्ठबाट विकास हुन्छ है। जुन श्वास नलीको माथिल्लो भाग बल्बको जुन माथिल्लो भागमा बल्बको आकारमा रहेको हुन्छ यो चाहिँ होइन। अब घाँटीका क्यान्सरका लक्षणहरू पनि बताउँछु म तपाईँलाई। लगातार घाँटी दुख्नु, क्यान्सर हुन लागेको जो यो चाहिँ अति सामान्य लक्षण हो, यो लामो समयसम्म निरन्तर बुझ्नु पनि तपाईँले घाँटी दुखिरहेछ भने यो एउटा सामान्य लक्षण हो तर सुरुवाती लक्षण हो। घाँटीमा क्यान्सर हुन लागेको छ भने अधिकांशलाई निल्ने समयमा अत्यन्त दुख, निल्दाखेरि दुख्ने केही जे चिज पनि खाएर निल्दाखेरि दुख्ने हुन्छ, यो लक्षण महत्त्वपूर्ण लक्षण हो। साथै खानेकुरा घाँटीमा बसिरहेको जस्तो अनुभव हुने, घाँटीमा अड्के जस्तो, घाँटीमै छक्याएर मैले खाएको चिज जस्तो तपाईँलाई फिल भइरहन्छ है। तपाईँ ध्यान दिनुहोस्, शब्द उच्चारण गर्न समय तपाईँलाई कठिन हुन्छ कि, आवाज सानो, आवाजमा परिवर्तन हुने होइन। अरू बेलाको आवाज नर्मल आवाज भन्दा पनि फरक खालको आवाज निस्किन्छ, आवाज सानो हुँदै जाने, धोद्रो हुँदै जाने हुन्छ है। साथै घाँटी सुन्निँदै जाने, घाँटीमा डल्लो देखा पर्ने, यो असामान्य रूपले तौल घट्ने, जिब्रो चलाउन गाह्रो हुने, मुख खोल्दा अप्ठ्यारो हुने होइन, मुखभरि लगातार सेतो घाउहरू आउने, सेतो पीडका सेतो बिबिराहरू आइरहने र खकारमा रगत देखिने कुराहरू, यो लक्षण बुझ्नु भने यस्तो लक्षण तपाईँमा देखिन्छ। धेरै नसोच्नुहोस्, तपाईँ जे हो त्यो काम निरन्तर गर्नुहोस्, त्यो विषयमा प्रष्ट हुनुहोस्। नाकबाट रगत बग्ने तथा टाउको दुख्ने लगायतका समस्याहरू देखिन्छन् घाँटीको क्यान्सर हुँदाखेरि है। घाँटीको क्यान्सरमा यस्ता लक्षण देखा परेमा तुरन्त डक्टरलाई देखाइहाल्नुपर्छ मेरो समाधान, यो लापरवाही गर्ने विषय होइन। घाँटीको क्यान्सर हुने मुख्य कारण भनेको लागु पदार्थको अत्यधिक प्रयोग, मद्यपान तथा धुम्रपान सेवन गर्नु हो। तर अहिले धेरैजसो यो मद्यपान तथा धुम्रपान अथवा लागु पदार्थको लत भएका व्यक्तिहरूलाई एकदमै धेरै समस्या देखिएको छ होइन। त्यो लगायत अरू विभिन्न कारणहरू पनि हुन सक्छन्, त्यस्तै पोषण तत्त्वको कमी भएमा, विशेष गरी फलफुल र तरकारीहरूको कमी र प्रशोधन गरिएका मासुको अत्यधिक सेवन गरेमा घाँटीको क्यान्सर हुनसक्छ है। दाँतको सरसफाइ नगर्ने, कोइलाको धुलोको जोखिममा रहेका व्यक्ति, वा वंशमा कसैलाई भनेको आफ्नो शाखा सन्तानमा कसैलाई पनि घाँटीको क्यान्सर हुनसक्छ, त्यस्तो व्यक्तिलाईबाट पनि घाँटीको क्यान्सर वंशाणुगत रूपमा सर्न सक्छ। यस्ता धेरै खालका धेरै तौर तरिकाबाट क्यान्सर सर्न सक्छ होइन। अब कस्ता व्यक्तिलाई बढी खतरा हुन्छ त भन्ने जान्न जरुरी हुन्छ हामीले। यो क्यान्सर सेन्टरका अनुसार अथवा सम्बन्धित विज्ञहरूले बताएअनुसार 65 वर्षभन्दा उमेरमाथिका जुनसुकै व्यक्तिलाई पनि घाँटीको क्यान्सर हुनसक्ने सम्भावना, खतरा बढी हुन्छ, त्यसमा पनि सबैभन्दा बढी पुरुषलाई हुने गर्छ भनेर सम्बन्धित विज्ञहरूले बताएका छन् मेरो समाधानी मित्र होइन। पहिलो कुरा त
65 वर्षभन्दा माथिको उमेरलाई अब यसो भन्दैमा तलकालाई हुँदैन भन्ने होइन, अब यो बढी खतराको कुरा गरेको छु मैले। यी मैले बताएका कुनै लक्षणको अनुभव 3 हप्ताभन्दा बढीसम्म तपाईँले लगातार भेट्नुभयो, जुन जुन लक्षण भने नि मैले, त्यो लक्षण 3 महिनासम्म, लक्षण त अरू रोगको कारणले पनि देखिन सक्छ, तर 3 महिनासम्म त्यो लक्षण हराएन है, 3 हप्तासम्म लगातार देखियो भने तुरुन्त तपाईँले सम्बन्धित डक्टरलाई भेट्नुको कुनै पनि विकल्प छैन है। अब घाँटीको क्यान्सरका 5 स्टेज हुन्छन् मेरो समाधानी मित्र, त्यो स्टेजहरू पनि म बताउँछु तपाईँलाई 1-2 दिन गरेर। 5 स्टेजहरू के हुन् त है? पहिलो स्टेज, स्टेज 0 भनिन्छ, घाँटीमा असामान्य कोशिकाहरू देखा पर्नु है। असामान्य कोशिकाहरू देखिनुलाई पहिलो स्टेज भनिन्छ, जुन 0 भनिन्छ होइन। अब स्टेज 1 रूपमा चाहिँ के लिइन्छ भने घाँटीमा 2 वा 100 बढी साना सेन्टिमिटरको ट्युमर देखा पर्नु है। यो डक्टरले देखाउँदाखेरि, जाँच गर्दाखेरि यो लक्षणलाई स्टेज 1-2 गर्दै, 0-1-2 गर्दै लैन्छ, 5 स्टेज हुन्छन्। जस्तो अब स्टेज 2 चाहिँ के हुन्छ, ट्युमर 2-4 सेन्टिमिटरसम्म हुनु, ट्युमर बढेर तपाईँ 2-4 सेन्टिमिटरसम्म भइसक्यो, त्यति बेला मात्रै तपाईँलाई थाहा भयो, शङ्का लाग्यो होइन। त्यसपछि गएर चेक गराउँदाखेरि, डक्टरलाई देखाउँदाखेरि ट्युमर त तपाईँ 2-4 सेन्टिमिटरसम्म लामो भइसकेछ भनेको यो स्टेज 2। अब स्टेज 3 भनेको कुन अवस्थामा हुन्छ त, ट्युमर बढेर 4 सेन्टिमिटरभन्दा बढी भइसकेको छ भने अब चाहिँ स्टेज 3 प्रवेश गरिसक्यो यो क्यान्सर, घाँटीको क्यान्सर भनेर बुझ्दा हुन्छ है। अब स्टेज 4 कस्तो हुन्छ त, अब स्टेज 4 र 5 चाहिँ एउटै रूपमा व्याख्या गरिन्छ। पूर्ण रूपमा क्यान्सर भएमा अथवा पूर्ण रूपमा क्यान्सर भएर घाँटीका सबै भागतिर फैलिनु, जुन शरीरका अन्य तन्तु वा अङ्गमा पनि फैलिन सक्नु होइन। घाँटीको क्यान्सर एकदमै बिरलै देखिने क्यान्सर हो फेरि है। अब यो चाहिँ 4 र 5 स्टेजमा आउँदा घाँटीभरि फैलिसकेको अवस्था हुन्छ होइन, र बिरलै देखिने क्यान्सर हो। तर यसको रोकथाम क्यान्सरको स्टेजको आधारमा हुन्छ है, कुन स्टेजमा छ भन्ने कुराले यो महत्त्व राख्छ मेरो समाधानी मित्र। अब तपाईँ 4-5 पुगिसकेपछि यो गाह्रो छ होइन, बहुत गाह्रो छ, यो धेरै कठिन छ। पहिलो चरणमै थाहा भयो भने क्यान्सर वृद्धि हुने खतराबाट बच्न सकिन्छ, तर अब तपाईँ दोस्रो तेस्रोसम्म चाहिँ तपाईँ अलिकति लम्ब्याउने हो, चौथोबाट त अब त्यो भनेको अन्तिम स्टेज सुरुवात भइसक्यो, अब डक्टरले तोकेको मिति मात्रै हो है। त्यसैले यो स्वस्थ खानेकुरा, धुम्रपान तथा मद्यपान सेवनलाई छोडेर अलिकति सतर्क हुनु जरुरी छ है। अब यो एकदमै महत्त्वपूर्ण कुरा हो, हामीले 65 वर्षभन्दा माथिका उमेरलाई मात्रै लाग्छ भन्ने छैन, हाम्रो खानपानमा उचित पौष्टिक तत्त्वहरू छैन, हामी यो आयातित चिज प्रशोधित चिजहरू बढी खान्छौँ होइन, लापरवाही छौँ हामी होइन, माछा मासु त्यति खान्छौँ, जाँड रक्सी अब यो सुर्ती चुरोट एकदमै धेरै सेवन गर्छौँ भने यो क्यान्सर हुने सम्भावना बढी हुन्छ, एकदमै खतरा हुन्छ। त्यसैले क्यान्सर अब कस्तो हुन्छ भने, यो स्टेजका कुरा गरेँ नि मैले, सुरु सुरुमा थाहै हुँदैन कति मान्छेलाई, 4 स्टेजमा आएर थाहा हुन्छ, कति मान्छेलाई 5 स्टेजमा आएर थाहा हुन्छ, कसै कसैलाई 3रो-2रोमै पनि थाहा हुन्छ, पहिलो स्टेजमै थाहा पाउन एकदमै कम मान्छेलाई मात्रै थाहा हुन्छ। र हामीलाई असजिलो नभइकन, गाह्रो नभइकन त हामी प्रायः चेक गर्न जाँदैनौँ होइन, त्यो कारणले अझ हामीलाई धेरै पछि जब सिम्टमहरू देखिन्छ, लक्षणहरू देखिन्छ, तब मात्रै हामी अस्पताल जान्छौँ, डक्टरलाई भेट्छौँ, त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले वर्षमा 1 अर्बुद रोग परीक्षण गर्नुपर्छ। तपाईँलाई लक्षण देखियोस् नदेखियोस् त्यो मतलब भएन, तपाईँले एक धेरै पैसा खर्च पनि हुँदैन यो क्यान्सर अस्पतालमा गएर क्यान्सर जाँच गर्ने है। तपाईँले वर्षमा 1 म सुरक्षित छु कि छैन त भनेर चेक गर्नु एकदमै महत्त्वपूर्ण छ, एकदमै अनिवार्य छ। अब थाहा नभए भेटिएन एकदमै राम्रो हो होइन। यो चाहिँ कस्तो चाहिँ हुन्छ भने, अझ कति मान्छेहरूलाई त यो पहिलो 2रो स्टेजमा देखिँदै देखिँदैन, चेक गर्दा पनि नदेखेका कुराहरू सुन्न पाइन्छ। यो कुराभन्दा पनि राम्रो डक्टर कहाँ गएर, राम्रो ठाउँमा गएर तपाईँले राम्रोसँग चेक गर्नु भनेको आफ्नो आयु लामो बनाउनु, आफूलाई बचाउनु। त्यसैले सतर्क हौँ, सचेत हौँ, खानपानमा ख्याल गरौँ, लापरवाह नगरौँ। वर्षमा 1 अर्बुद रोग विशेषज्ञ भनेको क्यान्सर रोग विशेषज्ञलाई भेटेर राम्रोसँग चेक गराउँ र ढुक्क हौँ, निर्धक्क हौँ।
है। यही सचेतनाका लागि मैले आज यो भिडियो तपाईँका लागि निर्माण गरेको हो। यो महत्त्वपूर्ण सामग्री हो, यो स्वास्थ्य सामग्री। तपाईँले लापरवाही ढङ्गले ह्या यो कुरा त हामीलाई पनि थाहा थियो, यसले कुन नयाँ कुरो गर्यो र भन्ने तपाईँलाई लाग्ला, थाहा थियो भने तपाईँ लापरवाही नभन्नुहोस्। थाहा थिएन भने अब थाहा पाउनुभयो, तपाईँले ढिला नगर्नुहोस्। यी दुवै हिसाबले तपाईँको लागि जरुरी छ। यस बारेमा आज मैले यो स्वास्थ्य सामग्री तपाईँको लागि तयार पारेको हुँ। तपाईँको स्वस्थ शरीर, मनमा शान्ति र मुहारमा कान्ति रहिरहोस्। छुट्याउनमा दिमाग छु। जय होस्।